मलाई त 1 वर्ष जेल हालियोस् म तयार छु। म हात राख्दै राख्थेँ जबसम्म नेपाल सरकारले सम्पूर्ण कुरा प्रश्न पार्दैन। नेपाल सरकारले के त्यतिकै फरमान जारी गर्ने यो निरङ्कुश व्यवस्था हो र? यो उत्तरदायी व्यवस्था हो। अनि मान्छेलाई धम्की दिएर तिमीलाई जेल हालिदिन्छु 1500 कति मान्छेलाई हाल्छ हामी पनि उत्रियो भने के हुन्छ सडकमा? यस्तो कुरा चल्दैन यो लोकतन्त्र। हामी जनताको राजस्वबाट सञ्चालित हुने हाम्रो हितको लागि बने होइन सरकार। नेपाली जनतालाई जति शोषण गरे पनि हुन्छ, जति उनीहरूको टाउकोमा जे बजारे पनि हुन्छ। अनि यसरी त्यो जुकाले चाहिँ रगत चुसे जसरी चुस्ने र अनि विदेशी कम्पनीलाई 4 लाख बुझाउने हामीले क्या गजब गरेका छौँ भन्ने यो नेपालको संविधानको लोककल्याणकारी समाजवादको सिद्धान्त विपरीत छ। नेपालको सारा सूचना प्रणाली सबै हामी आफ्नो बलियो बनाउने भने यही हो। यो नेपालको संविधानको कुनै स्पिरिटसँगै मिल्दैन यो विदेशीले दिने कुरा। नेपाल त गलत, अनुचित, राष्ट्रिय हितको विपरीत छ। अब अनि पैसा नेपाल सरकारले हाल्दैन त्यसरी दिने कस्तो मान्छेले सुन्दाखेरि त हो क्या गजब हामीले तिरेको पैसा कहाँ कसको पैसा हो? नेपाली जनताले तिर्ने जुन 7 अरब कति करोड भन्नुभयो कसको पैसा हो? तर्कैको लागि तर्क गर्ने हो भने सारा विदेशलाई हैजात जिम्मा लगाइदिने, हामी आफू विदेशमा जनशक्ति बाहिर लिने, कोही अरबमा जाने, चेलीबेटीहरू बम्बईको बेल्लीमा जाने। अब मैले देखेको छु अरबमा गएर हाम्रा महिलाहरूको दुर्दशा, कोही कसको पनि आजको नयाँ युगको दासतामा हामी जाने सिधै अरूले जानेका छन् उनीहरूलाई जिम्मा लगाइदिने। त्यस्तो तर्क गर्नु मिल्छ? यहाँलाई म जानकारी गराउँ, अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकन याप राख्नु खोजेको थियो। भयङ्कर ठुलो विरोध भएपछि बल्ल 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 रोक्यो। त्यसमा पनि लाग्ने केही मन्त्रीहरू पनि थिए। अब त्यो नाम किन लिनु अहिले? अब यसरी राष्ट्रलाई चारैतिर कमजोर बनाउने त्यो कसको खेल हो? मलाई त कहिलेकाहीँ के लाग्छ भने यो नेपालको अस्तित्व समाप्त गर्ने ठुलो चक्रव्यूहको घेराभित्र हामी छौँ जस्तो लाग्छ। 25 लाख गाडीको 2 वर्षमा नम्बर प्लेट परिवर्तन गर्नु पर्यो भने के हुन्छ? मैले त 10 महिनामै देखेँ। अहिले एउटा तथ्याङ्क अनुसार अस्ति पढेको थिएँ, अब पछि यहाँबाट सुनौँला। एउटा तथ्याङ्कमा 4000 गाडी बाहिर आउँदाखेरि 1500 गाडीको त 1 वर्ष पनि काम लागेन भन्ने आज तथ्याङ्क। अब जुन कालो सूचीको कुरा गर्नुभयो, अब अहिले सचिवसँग मैले तर्क वितरण गर्नु कुनै अर्थ पनि छैन, भर्खरै आउनु भएको छ। अब त्यो 2 वर्षमै कालो सूचीमा बढ्ने कम्पनी कस्तो रहेछ भन्ने त अनुमान गर्न सकिन्छ नि। कस्तालाई दिएछ अनुमान गर्न सकिँदैन, कतिको भर पर्दो रहेछ। तर त्यो त उहाँहरूले दिए होइन। अब कति दिने बेला मुद्दा पऱ्यो, के पऱ्यो, कसो पऱ्यो, कसले म्यानुपुलेट गर्यो। अब हुँदा कानुनमा राखेर अनुसूचित सरकारले परिवर्तन गर्यो। त्यहाँसम्म यो सब घुसपेट हो। त्यहाँसम्म ठेकेदारको घुसपेट छ। यसमा 3-4 अरबभन्दा बढ्ता यसमा घोटाला भएको भन्ने छ। त्यति बेला पनि भएको थियो, घटनाक्रमले पनि देखाउँछ यो। त्यसैले गर्दा यसमा नेपाल सरकारले भन्छु म चाहिँ, अब मन्त्रीजी भएदेखि हुन्थ्यो कुरा। नेपाल सरकारले यो समग्र अघि महानिर्देशकले भनेको कुरा एउटा उहाँले छुट्टै एउटा सानो सोच्नको लागि पनि दिनुभएको छ। नेपाल सरकारले चाह्यो भने यो संविधान बमोजिमको देवनागरी लिपिमा राख्न नसकिने होइन भनेर उहाँले भन्नुभएको छ। मलाई पनि त्यस्तै लाग्छ। नेपाल सरकारले त्यो कानुनमा अनुसूचीमा उसले किन परिवर्तन गर्यो? त्यसरी मनपरी किसिमले कानुनमा भएर हामी छलफल गर्थ्यौँ नि संसद। त्यो कसको म्यानिपुलेसन थियो? कसको घुसपेट थियो? आज नेपाललाई सर्व रूपमा कमजोर बनाउने यति ठुलो खेल खेलिरहेछ। यसको संस्कृति खत्म गरिदिने, यसको भाषा समाप्त गरिदिने, यसमा सैनिक अखडा ल्याएर यो देशमा राख्ने देखिरहेछौँ त हामीले। सबै रमिता हामी देखिरहेछौँ। अहिले अरू क्षेत्रमा पनि हामी देखिरहेछौँ। त्यस कारणले गर्दा यो पुनर्विचार गर्नुपर्ने कुरा हो। जहाँसम्म यो BBIN को कुरा हो, के चाहिँ नेपालले पाछ र? BBIN-ले नेपालका गाडीहरू ल अहिले भन्नुहोस् जहिले इम्पोर्ट नम्बर लिनुभएको छ कतिको निर्वाध हिँड्न दिएको छ दक्षिण एसियामा? सब गफ हो। यतिसम्म जुन देशको सिमानामा अन्तर्राष्ट्रिय कानुन त लागू भएको छैन, सारा डुबान भएको छ, सिमाना मिचिएका छन्। जहाँ तपाईँको त्यो अहिले डुबान परेको छ 10 गजा मिचिएका छन्। अनि हामी चाहिँ अङ्ग्रेजीमा लेखेपछि हाम्रा गाडीहरू निर्वाध गरेर हामी गजब हुन्छौँ। यो फाइदा लिने कम्पनीलाई सजिलो बनाउन दिने तर्क बाहेक केही पनि होइन। यसको यो निरर्थक तर्क हो। यसले केही पनि हुँदैन। किन जानु परेको छ नेपालका सारा गाडी त्यसरी? भोलि आज हिँड्न दिएको छैन गाडी। हामीले अरू देशका यस्ता गाडी हिँड्न दिएको छैन। जहाँसम्म इम्पोर्ट नम्बरमा भाषाको कुरा छ, यो बङ्गलादेशको कुरा मात्र होइन। जापानले कुन देशको भाषा प्रयोग गरेको छ? चीनले कुन देशको भाषा प्रयोग गर्छ? अब युरोपमा त मैले भनिहालेँ सेङ्गेन भिसा लागू गरेको मान्छे त निःशुल्क त्यहाँ निर्वाध हिँड्छन्, भिजै चाहिँदैन। त्यो हामी जाँदा त सेङ्गेन भिसा लियो भने 1 देशबाट अर्को देशमा प्रवेश गर्न सक्छौँ। त्यहाँको कुरा यहाँ गरेर हुँदैन। त्यहाँको मुद्रै एउटै छ। त्यहाँको कुरा यहाँ दक्षिण एसियामा गरेर हुन्छ।
जुन देशमा न देशको बिचमा समानताको आधारमा सम्बन्ध अगाडि बढ्ने गरेका छ, न जहाँका सिमाना सुरक्षित छन्, त्यहाँको तुलना यहाँ गरेर त्यसको कुनै अर्थ छैन। एकदमै निरर्थक कुरा। हामीले त्यहाँतिर सोच्नै हुन्न। युरोपको नेपालमा तुलना गरेर कुनै नीति बनाइयो भने त्यो नीति त्यति निरर्थक, काम नलाग्ने, अरू केही पनि हुँदैन। हामीले नेपाल सोच्नु पर्यो, नेपाली जनता सोच्नु पर्यो। यी नम्बर प्लेटहरू नेपाली जनताले लेख्यो भने कति पैसा नेपालमा हामी रङ र फलाम त बाहिरबाट ल्याउँछ, हामीसँग छैन, त्यो त बुझिएको छ। तर त्यसमा जुन भ्यालु एड हुन्छ, श्रम लाग्छ, त्यो श्रम कति पैसा बराबर जान्छ। अनि हामीले एउटा विदेशी कम्पनीलाई अघि यहाँहरूले जुन उहाँहरूले हामीले जानकारी गराउनु भयो, यो झन्डै 4 अरब कति करोड किन दिनुपर्ने? हाम्रो गाडीको नम्बर लेख्नलाई पनि दिनुपर्ने किन? यदि नेपाल सरकारले साँच्चीकै इम्पोर्ट्स नम्बर हाम्रै देशमा बनाउनु पर्ने त्यति ती मेसिन नेपाल सरकारले ल्याउन सक्दैन? के गर्न खोजेको यो? म तपाईँ दुईजना सोधे आएँ है। म नेपाल सरकारका म परेछु भने म आफैले पनि सोधिरहेको छु, के चाहिँ गर्नु खोजिआयो? यो नम्बर प्लेट भने त निरन्तरको प्रक्रिया हो नि। कुनै एक दिन नम्बर जडान गर्दै सिद्धिने प्रक्रिया त होइन कि त्यस्तो भयो वान टाइममा सिद्धिने भयो ल भइहाल्यो। यो त निरन्तर दिनुपर्छ। भोलि आउने गाडीलाई पनि दिनुपर्छ, नम्बर खुल्यो भने पनि फेरि लेख्नुपर्छ। एउटा कुरा यो गम्भीर कुरा छ। एउटा जुन अघि अर्को कुरा भन्नुभयो, अब मलाई त त्यो कुरा थाहा छैन, अहिले भन्नु होला, सचिवजी मानदेशीले जानकारी गराउनु होला। यो जुन तथ्याङ्क हो, यो तथ्याङ्क यो जडान गर्ने कम्पनीले राख्छ कि राख्दैन भन्ने गम्भीर प्रश्न मेरो मनमा पनि छ। मलाई थाहा नभएर पनि होला, होइन, थाहा नभएर सोध्न पाइन्छ। यो हाम्रो विभागमा मात्रै रहने हो कि त्यो कम्पनीले पनि राख्छ? हामीले कम्पनीले राख्छ भन्ने सुनेको छ। अनि अमेरिकन कम्पनी, बेलायती कम्पनी, यहाँलाई म जानकारी गराउँ, अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकन एप राख्नु खोजेको थियो। भयङ्कर ठुलो विरोध भएपछि बल्ल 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 रोक्यो। त्यसमा पनि लाग्ने केही मन्त्रीहरू पनि थिए। अब त्यो नाम किन लिनु अहिले? अब यसरी राष्ट्रलाई चारैतिर कमजोर बनाउने त्यो कसको खेल हो? मलाई त कहिले काहीँ के लाग्छ भने यो नेपालको अस्तित्व समाप्त गर्ने ठुलो चक्रव्यूहको घेराभित्र हामी छौँ जस्तो लाग्छ। अनि हाम्रो देशले ल्याउनु पर्दैन त्यो मेसिन? यहाँ मेसिन ल्याएको यहाँ मान्छेले तालिममा पठाउनु पर्यो। हाम्रा कर्मचारीहरू के नेपालीहरू संसारमा गएर जे पनि गर्न सक्ने? अनि नेपालीलाई 3 महिना 1 वर्ष होला, 1 वर्ष तालिम दिने 1 वर्ष ढिलो हुन्थ्यो होला, हामी सक्दैनौँ। अनि विदेशी कम्पनीलाई जिम्मा दिनुपर्ने, यो सुरुदेखि नै गलत छ। म त अदालतले राम्रो गर्ला भने अदालत पनि त्यही अरबौँको घोटाला गर्यो भने करोडौँको। सरकारले पनि भित्र यहाँ त के छ भने एउटा ठेकेदारले जहाँ पनि चलाइदिने, यो बडा दुःखद। यो मैले कसैलाई व्यक्तिगत भने होइन, हाम्रो प्रणाली यति कमजोर देखिन्छ कि एउटा ठेकेदारले घुसपेट गर्यो भने जहाँ पनि खतम पार्थ्यो। यस्तो खालको स्थिति छ। त्यसैले यसलाई मान्य सभापतिज्यू यो गम्भीर रूपमा सोच्नुपर्ने छ। नेपाल सरकारका मन्त्रीजी आउनु पर्यो। अहिले उहाँले हामीले सूचना दिनुभयो, उहाँलाई धन्यवाद छ। हामीले कति कुरा थाहा पायौँ। अब म एउटा सानो कुरा भनेर टुङ्गाइहाल्छु। जुन अघि उहाँले त्यो गेटको मैले टिकट भन्ने सुन्थेँ, के गेट भन्नुहुन्थ्यो, जहाँबाट गाडीहरू गुज्रियो भने उसले रेकर्ड राख्थ्यो। अब त्यो गेटहरू पनि नेपालमा म एउटा भनौँ, अब म सुदूरपश्चिम प्रदेशको मान्छे भावनाले उठेको कुरा गरौँ। बाजुराको मातडी गाडी जान्छ, मातडीबाट माथि त्यो लेक काटेर पोल्टी जान्छ। त्यसलाई कसले रिड गर्छ? मतलब यदि रिड गरेरै यो सारा गाडी सुरक्षित गर्नु हामीले सारा रेकर्ड राख्छौँ, कसैले दाबी गर्छ भने नेपाल ग्रामीण यत्रो क्षेत्रमा फैलिएको छ त्यहाँको गाडी कसले गर्छ? मेरो गाउँमा एउटा बाबला भन्ने छ, त्यहाँबाट खप्तर क्रस गरेर बजार जानुपर्छ, त्यहाँ कसले रेकर्ड गर्छ? त्यो बजारबाट भिरबाट खसेको गाडीको कुन चाहिँ केन्द्रको इगेट लेखेको छ? एउटा गीत छ, यो त भन्ने कुरा नभन्नु भने जस्तो। यो चाहिँ ठेकेदारलाई पोस्नको लागि, नेपालका सारा कुराहरू बाहिर हातमा दिनुको लागि जुन नेपाल चक्रव्यूहमा परेको छ त्यसकै अङ्ग हो। इम्पोर्ट्स राख्ने हो भने नेपालको आफ्नो मेसिन हुनु पर्यो, नेपाली हुनु पर्यो। अनि त्यो कम्पनी त्यत्रो त्यो नेपालको प्लेट मान्छेले हालेन भने नेपालले त्यो सबै पैसा तिर्नुपर्ने गर्ने को हो? त्यस्तो पनि सम्झौता हुन्छ? उसले मेसिन ल्याउने, उनीहरूले मेसिन नेपाल सरकारले किन नल्याएको? त्यसैले यो कुरा त्यति सजिलो सामान्य छैन। हुन त अहिले गर्ने मान्छे हाम्रो अगाडि छैन, उहाँहरूलाई भनेर के गर्ने? मन्त्री चाहिँ हुनुहुन्न, जसले मन्त्री परिषदमा एक कुरा लैजान सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा यसमा धेरै कुराहरू छन्। सूचना प्रणालीदेखि अरू कुरा नेपाललाई आत्मनिर्भर बनाउने भनेर संविधानमा लेखेको, यही हो आत्मनिर्भर बनाएको।
नेपालको सारा सूचना प्रणाली सबै हामी आफ्नो बलियो बनाउने भने यही हो। यो नेपालको संविधानको कुनै स्पिरिट्स नै मिल्दैन यो विदेशीले दिने कुरा। नितान्त गलत, अनुचित, राष्ट्रिय हितको विपरीत छ। अब अनि पैसा नेपाल सरकारले हाल्दैन त्यसरी दिने कस्तो मान्छेले सुन्दाखेरि त हो क्या गजब, हामीले तिरेको पैसा कहाँ कसको पैसा हो? नेपाली जनताले तिर्ने जुन 7 अरब कति करोड भन्नुभयो कसको पैसा हो? सरकार बने के हो? हामी जनताको राजस्वबाट सञ्चालित हुने हाम्रो हितको लागि बने होइन सरकार। नेपाली जनतालाई जति शोषण गरे पनि हुन्छ, जति उनीहरूको टाउकोमा जे बजारे पनि हुन्छ, त्यो मिल्दैन त्यस्तो कुरा। नेपाली जनताको हकितको लागि काम गर्नु पर्यो सरकारले। उनीहरूलाई न्यूनतम शुल्क नलिनुहुने शुल्क लिनु पर्यो। अरू देशमा हेरौँ त, सङ्कट परेको बेला ब्याङ्कमा खातामा पैसा हालिदिन्छ सरकारले, त्यो त हामी सक्दैनौँ। अनि यसरी त्यो जुकाले चाहिँ रगत चुसे जसरी चुस्ने र अनि विदेशी कम्पनीलाई 4 लाख बुझाउने हामीले क्या गजब गरेका छौँ भन्ने यो नेपालको संविधानको लोक कल्याणकारी समाजवादको सिद्धान्त विपरीत छ। त्यो पनि मिल्दैन। त्यसैले गर्दाखेरि यसमा नेपाल सरकारले पुनर्विचार गरोस् भन्ने चाहिँ मेरो धारणा। नेपाल सरकारले पुनर्विचार गर्नुपर्छ। त्यो कम्पनीसँग किन गरे, त्यतिका मान्छेले त्यति बेला किन लाइबिलिटी नेपालको टाउकोमा थोपरेको? कसैले नम्बर प्लेट राख्नु नराख्नु तँलाई हामी पैसा तिर्छौँ, यही हो राष्ट्रको विरुद्धमा काम गर्ने भनेको। नेपालका अरू सम्झौताहरू पनि कम्पनीको तल लुरु परेर उनीहरूको हातलाई माथि राख्ने, नेपाललाई दण्डित गराउने। म माथिल्लो कर्णालीको सम्झना हुन्छ, माथिल्लो कर्णालीमा उसले ढिलो गरेकोमा प्रतिदिन प्रति मेगावाट 1369 रुपियाँ तिर्ने भनेको छ। सम्झौता गरेको 8 वर्ष भइसक्यो। 4 वर्षभित्र सारा कुरा टुङ्ग्याउनु पर्ने वित्तीय व्यवस्थापन, उसँग 1 पैसा असुल नगरी नेपाल सरकार लम्पसार गरिरहेको छ। यो जताततै यसरी नेपालको एउटा राज्यको जुन अस्मितामाथि खेलबाड गरिँदैछ त्यसकै एउटा अङ्ग हो यो इमोस नम्बरको। यो कालो खिचो परेको जुन भनेको छ यो ठेक्का त्यही हो। अब यसमा जति तर्क गरे पनि अरू गर्ने कुरा अहिलेको वैज्ञानिक युगमा त्यसलाई हामी विद्युतीय प्रणालीमा लैजाउँ त्यो भने त आफै गर्नु पर्थ्यो, आफै तालिम दिनु पर्थ्यो। अब हवाईजहाजमा पाइलट हामीले चलाउन सक्दैनौँ भने पाइलट पनि किन राख्ने त? तर्कैको लागि तर्क गर्ने हो भने सारा विदेशलाई हवाईजहाज जिम्मा लगाइदिने, हामी आफू विदेशमा जनशक्ति बाहिर लिने, कोही अरबमा जाने, चेलीबेटीहरू बम्बईको बेल्लीमा जाने। अब मैले देखेको छु अरबमा गएर हाम्रा महिलाहरूको दुर्दशा, कोही कसको भने आजको नयाँ युगको दासतामा हामी जाने सिधै। अरूले जानेको छ उनीहरूलाई जिम्मा लगाइदिने। त्यस्तो तर्क गर्नु मिल्छ? मिल्दैन। त्यसैले यसमा मान्य सभापछि मन्त्रीजी आउनुपर्छ, फेरि छलफल गर्नुपर्छ। यो गम्भीर विषय हो, यो यत्तिकै हल्का रूपमा लिएर हुँदैन। जहाँसम्म नेपाल सरकारले अहिले दण्डित गर्छु भनेको छ, अब मलाई त 1 वर्ष जेल हालियोस् म तयार छु। म हात राख्थेँ जबसम्म नेपाल सरकारले सम्पूर्ण कुरा प्रश्न पार्दैन। नेपाल सरकारले के त्यतिकै फरमान जारी गर्ने यो निरङ्कुश व्यवस्था हो र? यो उत्तरदायी व्यवस्था। अनि मान्छेलाई धम्की दिएर तिमीलाई जेल हालिदिन्छु 1500 कति मान्छेलाई हाल्दो रहेछ, हामी पनि उत्रियो भने के हुन्छ सडकमा? यस्तो कुरा चल्दैन यो लोकतन्त्र। धन्यवाद। सरकारको नीतिगत कुराहरूसँग सम्बन्धित छन् विषयहरू। कतिपय प्राविधिक कुरा उहाँहरूले विस्तृत कुरा राख्नुभयो, त्यो हामीले सुन्यौँ, हामीलाई लाभ पनि भयो। कति कुरा थाहा पनि भयो, कति कुरा थाहा पहिले पनि थियो होइन, कति नयाँ कुरा पनि थाहा भयो। तर यो विषय भनेको मन्त्रीजी नै हुनुपर्ने विषय हो यो। किनभने नेपाल सरकारले कतिपय विषयहरू जस्तो उहाँले कानुनको कुरा गर्नुभयो, ऐन कानुन नीतिसँग सम्बन्धित विषयहरू छन्। किनभने अब यति बेला त्यो बेला हामी 2074 सालमा जसरी त्यो सम्झौता भयो त्यो बेला पनि यसको बारेमा धेरै गम्भीर कुराहरू नउठेको होइन, उठेको उहाँले पनि भन्छन् होइन। अब मैले नै त्यति बेला मन्त्रीहरूसँग प्रधानमन्त्रीजीसँग एउटा गम्भीर कुरा उठाएको थिएँ। अब जुन उहाँले अहिले यो सिमलेस यात्राको कुरा गर्नुभयो, अब दक्षिण एसियाको कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ भारतका गाडीहरू हामी कहाँ बेरोकटोक आउँछन्। अहिले पनि हाम्रा गाडी जानु पऱ्यो भने त्यहाँ 10वटा झन्झट छन्। त्यो मध्य सुदूरपश्चिमको धनगढीबाट उतातिर जानु पऱ्यो भने त्यो सबै मैले महसुस गरेको छु, सबैलाई थाहा छँदै नै छ। अब यो नम्बर अङ्ग्रेजी भए हुनाले सबैलाई हेर्न सजिलो होस् भन्ने जुन तर्क छ। अब युरोपको त यहाँ तुलना गर्नु मिल्दैन। युरोप त उनीहरूको भिसा नै सेन्जेन भिसा छ। अब युरोपमा चाहिँ सबैको एक देशबाट अर्को एक भए हुनाले हामीले पनि दक्षिण एसियामा त सार्कले कामै गरेको छैन। अब मन्त्रीजी भएदेखि कुरा गर्नुहुन्थ्यो। यहाँ चाहिँ कहिले बनेको हो सार्क? अहिले कहाँ छ त्यो सार्क? त्यो सार्कको अध्यक्ष नेपाल हो अहिले, एउटा बैठक समेत हुँदैन। त्यस कारण चाहिँ दक्षिण एसियामा निर्वाध रूपमा बेरोकटोक हाम्रा गाडी जान्छन्।
अरू ठुला देशले जे गर्छन् हाम्रो पनि सहज पाउँछ भन्ने यो चाहिँ नेपालको अनुभवले यो तर्कलाई उचित भनेर कुनै पुष्टि गर्ने केही पनि आधार छैन। त्यसैले यो फेरि अर्को कुरा, अहिले हाम्रा गाडीहरू भारतमा गएको नम्बर कसरी लेखेको छ त? त्यसको रेकर्ड कसरी हुन्छ? हामीलाई थाहा छ सबैलाई। त्यो गाडी त उसले सोध्छ यो नम्बर हो भन्छ, लेख्छ, अभिलिखित हुन्छ। त्यो कुनै ठुलो त्यो समस्या नै होइन त्यो एउटा कुरा। अब यसमा सबैभन्दा गम्भीर कुरा के हो भने मैले त्यति बेला पनि उठाएको, पछि मुद्दा पऱ्यो अख्तियारमा, अदालतमा पऱ्यो भनेर चुप लाग्यो। अब अदालतमा चुलेन्द्रजीले धेरै धाँधली गरेर ठुलो त्यसमा चलखेल गर्नुभएको छ भन्ने कुरा त एकजना वरिष्ठ अधिवक्ताले सार्वजनिक रूपमा भन्नुभयो, सार्वजनिक रूपमै भन्नुभएको छ। त त्यो बेला मैले कुरा के उठाएको थिएँ त्यसै बेला भने नेपालको संविधानको धारा 7 सरकारी कामकाजको भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। अनि यो संविधानको सम्मान गर्नु पर्दैन नेपाल सरकारले? यहाँ मैले सचिव र महानिर्देशकलाई भनेर के गर्ने? कर्तव्य होइन? त्यति बेला जुन मान्छेहरूले गरे उनीहरूले नेपालको संविधान मिचेको हो कि होइन? उनीहरूलाई त्यो अधिकार छ? एउटा कुरा। दोस्रो, अहिले नेपाल सरकारले ठुल्ठुलो कुरा गर्छ, हामी यति प्रतिशत रोजगारी दिन्छौँ, त्यहाँ दिन्छौँ, त्यहाँ दिन्छौँ। नेपालमा अहिले जसरी महानिर्देशकजीले गाडीको त्यो सङ्ख्याको या सङ्ख्या बताउनु भयो, सचिवले भन्नुभयो, अहिले गाडीको सङ्ख्या बढेको कुरा पनि उहाँहरूले जुन तथ्य राख्नुभयो। अब त्यो सबै तथ्य अझै आउने दिनमा अहिले 37 लाख गाडी छन् भन्नुभयो, त्यो आउने दिनमा पनि अझ बढ्छ। ती गाडीहरू नेपालमा नम्बर प्लेट इम्पोर्ट्स नम्बरकै विरोध गर्नुपर्छ भन्ने होइन मेरो पनि भनाइ। तर यो विदेशीलाई दिनुपर्ने खण्ड किन पर्यो? मेरो प्रश्न त्यहाँ छ। किनभने नेपालमा एकचोटि प्लेट, मेरो घरको अगाडिको, मैले यो यहाँले हेर्न पनि सक्नुहुन्छ, आयो भने म देखाइदिन्छु। मेरो घरको अगाडिको एकजनाले चाहिँ इम्पोर्ट्स प्लेट राख्नुभयो 1 वर्ष अगाडि, 10 महिना जति भयो थियो होला। अस्ति म घुम्न गएको त त्यो प्लेट फालेर नयाँ त्यो पुरानो प्लेट राख्नु भएछ। किनभने त त्यो त खुइलिएर काम नलागेर खतम। अब यो यतिका 37 लाख गाडी भोलिको दिनमा 40 लाख होलान्, 50 लाख होलान्। अनि त्यो गाडीको कस्ट कति हो त्यसको? यो समाजवाद हुनु प्रणाली होइन, यो लोक कल्याणकारी प्रणाली हो कि यो चाहिँ पैसा उनीहरूले बाँच्ने अरूले मर्ने प्रणालीतिर हामी जाँदैछौँ? के हो यो प्रणाली? अनि यो त हाम्रो नीतिको विरुद्धमा भयो। यो महँगो जुनले चाहिँ तपाईँले हातले लेखेको कुरो त्यो कुरा गर्नुभयो, महानिर्देशकजीले सिम्पल लजिक त दिनुभयो। तर नेपालीले यहाँ लेख्दाखेरि रकम कहाँ बस्थ्यो? कहाँ जान्छ त्यो रकम? यो रकम कहाँ जान्छ? 70% विदेशले लैजान्छ। र यो त एक समयमा लेखिने मात्रै होइन नि यो प्लेट।